नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको लक टकमा प्रदेश बजेटको बारेमा छलफल गर्नेछौँ र जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत भएसँगै आज असार 1 गते 7वटै प्रदेशहरूले आफ्नो प्रदेशको बजेट प्रस्तुत गरेको अवस्था छ र संवैधानिक व्यवस्था अनुसार नै बजेट आएको छ। तर यसपटक विशेष परिस्थितिमा यी बजेटहरू आएका छन्। कोरोना भाइरसको महामारी र लकडाउनले अर्थतन्त्र थला परेको छ। साना ठुला सबै खालका उद्योग व्यवसायहरू शिथिल भएको अवस्था छ। बेरोजगारी बढेको अवस्था छ। युवाहरू फर्कने क्रम बढ्दो छ। भारतबाट र विदेशमा रहेका युवाहरू अब फर्कने क्रम बढ्दो छ। प्रदेश सरकारहरूले पनि आफ्नो प्रदेशमा रोजगारी वृद्धि, साना मझौला उद्योगको विकास, त्यसैगरी कृषिको आधुनिकीकरण, आन्तरिक पर्यटन, जलस्रोत, ऊर्जा लगायतको क्षेत्रमा विकास गर्नुपर्ने अवस्था छ र सङ्घीय बजेटको पनि भर्खरै निकै टीका टिप्पणी भएको छ, आलोचना भएको छ। प्रदेश सरकारहरूले नै आफ्नो खर्चमा कटौती गर्नुपर्ने अवस्था छ। कर्णाली प्रदेश र गण्डकी प्रदेशले भने आफ्नो अनावश्यक खर्चहरूमा कटौती गर्ने कुरा उल्लेख गरेका छन् त्यहाँका आर्थिक मामिला मन्त्रीहरूले। तर आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्ने? अहिले केन्द्रीय बजेटमा पनि सिंहदरबारकै ढुकुटीमा पनि रित्तिदो अवस्था छ भनेर सङ्घीय अर्थमन्त्रीले बताउनु भएको अवस्था छ भने प्रदेशका आर्थिक मामिला मन्त्रीहरूले कसरी आर्थिक व्यवस्थापन गर्ने त भन्ने ठुलो चुनौती रहेको छ। स्रोत व्यवस्थापन गर्नु निकै ठुलो छ र राजस्वको स्रोत चाहिँ निकै कठिन बन्दै गएको छ। यस्तो अवस्थामा करदाताहरूले पनि कर तिर्न नसक्ने भन्ने अवस्था आइरहेको अवस्थामा यसपटक प्रदेश सरकारहरूले कस्तो बजेट प्रस्तुत गरेका छन् भन्ने विषयमा आजको छलफलमा हामी प्रदेश नम्बर 2 का आर्थिक मामिला मन्त्री विजय यादव, त्यसरी सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना विकास मन्त्री झपटबहादुर बोहरा दुवै मन्त्रीज्यूहरूलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। त्यसैगरी हामीसँग अर्थविद डाक्टर रघुवीर बिष्ट र नेपाल आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्य र हामीसँग निजी क्षेत्रबाट नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा महासङ्घका केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ। उहाँहरूसँग आज हामी छलफल गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँहरूलाई स्वागत गर्छु कार्यक्रम लकटकमा। यहाँहरूलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर आज सातै प्रदेशका अर्थमन्त्री, आर्थिक मामिला मन्त्रीहरूले आफ्नो प्रदेशको बजेट प्रस्तुत गर्नुभएको छ। 7वटै प्रदेश सरकारले प्रस्तुत गरेको बजेटका बारेमा आफ्नो ठाउँको टीका टिप्पणी भएका छन् र वास्तवमा यतिखेर आवश्यकताहरू बढ्दो अवस्थामा छ। बेरोजगारी बढेको छ, युवाहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। सबै प्रदेशको आफ्नो बाध्यता अवस्था छ किनभने कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो छ। लकडाउनले थला परेको नागरिकको आर्थिक जीवनलाई माथि उठाउनु पर्ने अवस्था छ र केन्द्रको बजेटमा नि कृषिले प्राथमिकता पाउन सकेन भन्ने गुनासो निकै चलेको छ। साना मझौला उद्योग व्यवसायलाई चाहिँ उत्थान गर्नुपर्ने अवस्था छ। त्यसरी जलस्रोत ऊर्जा क्षेत्रमा बजेटलाई प्रभावकारी बनाउनु पर्ने अवस्था छ। शिक्षा क्षेत्रमा निकै ठुलो समस्या छ लकडाउनको कारणले गर्दा। र यसै सन्दर्भमा हामीले 7वटै प्रदेश सरकारले प्रस्तुत गरेको बजेटको सन्दर्भमा एउटा रिपोर्ट सामग्री बनाएका छौँ। सबैभन्दा अगाडि प्रस्तुत छ यो रिपोर्ट सामग्री। अधिकांश प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा कोरोना भाइरस रोकथाम र स्वास्थ्य क्षेत्रलाई सुधारमा ल्याउने गरी बजेट विनियोजन गरेका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 89 करोड 79 लाख 47 हजार रुपैयाँको बजेट ल्याएको छ। वार्षिक आय व्यय विवरणमा चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.29% विनियोजन गरेको छ। त्यस्तै पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53.71% वित्तीय व्यवस्थापनतर्फ 4 करोड रुपैयाँ र अन्तर सरकारी वित्त हस्तान्तरणका लागि 2 अर्ब 88 करोड 82 लाख 45 हजार विनियोजन गरेको छ। यस्तै प्रदेश नम्बर 2 सरकारले आगामी आर्थिक वर्षका लागि कुल 33 अर्ब 56 करोड 9 लाख 89 हजारको बजेट सदनमा प्रस्तुत गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट भन्दा 5 अर्ब कमको बजेट ल्याएको हो। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकार
सरकारले ल्याएको कुल बजेटमध्ये चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख 98 हजार, पुँजीगततर्फ 17 अर्ब 97 करोड 82 लाख 91 हजार छुट्याइएको छ। 70 करोड 27 लाख रुपियाँ भने कोरोना महामारीको पहिचान, रोकथाम, उपचार र सामग्री खरिदका लागि छुट्याइएको छ। यस्तै बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74 लाख 94 हजारको बजेट सार्वजनिक गरेको छ, जसअनुसार चालु गततर्फ 26 अर्ब 28 करोड 73 लाख 35 हजार, पुँजीगततर्फ 25 अर्ब 14 करोड 1 लाख 59 हजार विनियोजन गरिएको छ। यस्तै संक्रमण रोकथामका नाममा 19 करोड 44 लाख, स्वास्थ्य क्षेत्रका लागि 26 करोड 68 लाख, 13 जिल्लाका 8 अस्पतालको स्तर उन्नतिका लागि 56 करोड 30 लाख विनियोजन गरिएको छ। मुख्यमन्त्री स्वास्थ्य परियोजनाका लागि 28 करोड विनियोजन गरिएको छ। यस्तै पूर्वाधार विकासका लागि झन्डै 3 अर्ब छुट्याइएको छ। यस्तै गण्डकी प्रदेश सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लगायत कार्यक्रम लक्षित गर्दै 2 अर्ब 91 करोड 76 लाख रुपियाँ विनियोजन गरेको छ। गुणस्तरीय क्वारेन्टिन निर्माण र सञ्चालन, संक्रमितको उपचारका लागि विशेष अस्पताल र आइसोलेसन कक्षको स्थापना र सञ्चालन, सबै जिल्ला अस्पतालमा शय्या थप र सघन उपचार कक्ष स्थापना, पीसीआर परीक्षण, औषधि उपकरण खरिद तथा कोषका लागि 60 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई भने निरन्तरता दिएको छ। यस्तै प्रदेश 5 सरकारले अस्पतालको स्तरोन्नति तथा निर्माणमा ठूलो रकम विनियोजन गरेको छ। वार्षिक बजेटमा जिल्ला अस्पतालहरूको स्तरोन्नतिका लागि 15 करोड रुपियाँ विनियोजन गरिएको छ। रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पाका जिल्ला अस्पताल र रूपन्देहीको भीम जिल्ला अस्पताललाई 50 शय्याको अस्पतालको रूपमा स्तरोन्नति गर्न उक्त रकम विनियोजन गरिएको छ। त्यस्तै स्थानीय तहमा रहेको स्वास्थ्य चौकीहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरी स्तरोन्नति गर्न 5 करोड रुपियाँ विनियोजन गरिएको छ। बजेटमा प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई जैविक सुरक्षा तह 2 मा स्तरोन्नति गरी प्रदेशका अन्य अस्पतालमा सञ्चालित प्रयोगशालाको क्षमता वृद्धि गर्न 1 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै कर्णाली प्रदेशको सरकारले मन्त्री, राजनीतिक पदाधिकारी र कर्मचारीको सुविधा कटौती गरेको छ। आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोडको बजेटमा राजनीतिक पदाधिकारी र कर्मचारीको अतिथि सत्कार, सञ्चार, बैठक र जोखिम भत्ता र खाजा खर्च कटौती गरेको हो। स्रोतका सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालन, मर्मत, इन्धन, विविध खर्च, भ्रमण खर्च, फर्निचर, अत्यावश्यक बाहेकका गोष्ठी, सेमिनार लगायतका खर्चमा पनि कटौती गरेको छ। त्यस्तै प्रदेश सरकारको आधारभूत सेवा प्रदान गर्ने निकाय बाहेक अन्य कुनै पनि सङ्घ संस्था वा निकायलाई सञ्चालन अनुदान नदिने पनि बजेटमा उल्लेख गरिएको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षका लागि 33 अर्ब 38 करोडको बजेट ल्याएको छ। बजेटमा प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा 3 अर्ब बढी बजेट विनियोजन गरेको छ। कोरोना भाइरस उपचारका लागि 10 शय्याको भवन निर्माण एवं औजार निर्माणमा 5 करोड, कोरोना लगायतका महामारी रोकथामका लागि 5 करोड, आइसोलेसन भवन निर्माणका लागि 4 करोड 55 लाख विनियोजन गरेको छ। यो रिपोर्ट सामग्रीपछि पनि फेरि पनि यहाँलाई स्वागत छ। कार्यक्रम लकटकमा हामीसँग यतिखेर जोडिनु भएको छ अर्थविद डाक्टर रघुवीर बिष्ट, त्यसकै नेपाल आर्थिक पत्रकार समाज संयोजनका पूर्व अध्यक्ष पुष्पराज आचार्य र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा महासङ्घका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर, धन्यवाद नवराजी। सबभन्दा अगाडि मैले निजी क्षेत्रबाटै आजको प्रसङ्ग जोड्न चाहेँ। हामीसँग सबभन्दा अगाडि आर्थिक पत्रकार समाज संयोजनका अध्यक्ष पुष्पराज आचार्य हुनुहुन्छ। म पुष्पजीबाटै आजको छलफल सुरुवात गर्न चाहन्छु। आर्थिक पत्रकार समाज संयोजनले यो प्रादेशिक बजेटलाई कसरी हेरिरहेको छ? पुष्पजी आफैले पनि यो बजेट वास्तवमा केन्द्रको बजेटको बारेमा नि यसपटक निकै टीका टिप्पणी भएको छ र प्रदेश सरकारहरूले बनाउने बजेट व्यवहारमा कार्यान्वयन हुन्छ कि हुँदैन, भएका छन् कि छैनन्, विगतमा कस्तो अवस्था देख्नु भएको छ, यो बजेटको सन्दर्भमा के भन्नुहुन्छ पुष्पजी? हजुर, धन्यवाद। सबभन्दा पहिले त अब आज सबै प्रदेशहरूले बजेट प्रस्तुत गरेका छन् र यी बजेटहरू चाहिँ विगतकै निरन्तरताको रूपमा चाहिँ बजेटहरू प्रस्तुत भएको देखिन्छ र अहिलेको यो कोरोना भाइरसको महामारीलाई चाहिँ खासै त्यसले चाहिँ प्रतिबिम्बित गर्न सकेको बजेटमा देखिँदैन र बजेटको आकार पनि अब गत वर्ष चाहिँ हामीले कुल 7 प्रदेशको बजेटको आकार चाहिँ 2 खर्ब 58 अर्बको बजेटको आकार थियो। अर्को आर्थिक वर्षको आय व्ययको अनुमान सार्वजनिक गर्दाखेरि चाहिँ यो वर्षको व्ययको अनुमान हेऱ्यौँ, यो वर्षको चाहिँ व्ययको अवस्था हेऱ्यौँ, खर्चको अवस्था हेऱ्यौँ भनेदेखि चाहिँ एकदमै कमजोर खर्च देखिन्छ। सङ्घीय सरकारको भन्दा पनि प्रदेश सरकारहरूको चाहिँ पुँजीगत खर्च गर्न सक्ने त्यो पुँजीगत खर्चको क्षमता एकदमै ठुलो चाहिँ ह्रास त्यसमा देखिन्छ र धेरैजसो सरकारहरूले आज चाहिँ बजेट प्रस्तुत गर्दा
चालु आर्थिक वर्षको समीक्षाको रूपमा चाहिँ अब यो कोभिड महामारीको कारणले गर्दाखेरि खर्चको अवस्था चाहिँ बढ्न नसकेको भनेर पनि उल्लेख गरेका छन्। तर अब फागुनसम्मको अवस्था चाहिँ सामान्य अवस्था थियो, तर अधिकांश प्रदेशहरूले चाहिँ 40% हाराहारीमा पुँजीगत बजेट खर्च गरेका छन्। केहीको 25 देखि 26% पुँजीगत बजेट खर्च भएको छ भनेदेखि प्रदेश 2 सरकारको चाहिँ 10% भन्दा कम पुँजीगत बजेट खर्च भएको अवस्था छ र प्रदेश 2 सरकारले चाहिँ अलिकति त्यो खर्चको अवस्थामा अलिकति संयमित भएर आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा चाहिँ 5 अरब रुपैयाँले बजेट घटाएर पनि उनीहरूले चाहिँ प्रस्तुत गरेको देखिन्छ प्रदेश 2 सरकारले। र मुख्य कुरा भनेको अहिले हामी जुन कोरोना भाइरसको महामारीमा छौँ र यो अवस्थामा चाहिँ हामीले पुरानै ढराको परम्परागत शैलीको सबै कार्यक्रमहरू समेटेर बजेट प्रस्तुत गर्नुको चाहिँ कुनै पनि औचित्य देखिँदैन, किनभने आगामी आर्थिक वर्षमा पनि अब कति काम हुन्छ त भन्ने त्यो अनिश्चितता नै छ। त्यसकारणले गर्दा ठोस कामहरू यो काम हुन सक्छन्, त्यो ठोस कामहरूलाई पहिचान गरेर खास गरेर रोजगारी सिर्जना गर्ने, अलिकति श्रम सृजन खालका परियोजनाहरू चाहिँ फोकस्ड किसिमले त्यसलाई कार्यान्वयन गर्ने, बाह्य मुलुकमा भएका वैदेशिक रोजगारमा भएका श्रम शक्तिहरू पनि फर्केर आउने र यही आन्तरिक श्रम बजारमा भएको ठुलो औपचारिक र अनौपचारिक दुवै सेक्टरमा भएको चाहिँ ठुलो श्रम शक्तिले रोजगारी गुमाउने अवस्थामा चाहिँ यो रोजगारीको रिटेन्सन सबैभन्दा ठुलो चाहिँ अहिलेको प्राथमिक मुद्दा हो। अब अहिले मानिसहरू चाहिँ यो कोभिड-19ले भन्दा पनि भोकमरीले चाहिँ बढी मानिसहरूको चाहिँ मृत्यु भइरहेको छ। सामाजिक समस्याहरू जस्तो आत्महत्याको दरहरू पनि बढेर गइरहेको छ। अब यो समस्याहरूलाई समाधान गर्ने दिशामा चाहिँ प्रदेश सरकारको बजेटहरू देखिँदैन। जुन अघिल्लो वर्ष जुन ढराको सामान्य अवस्थामा जुन किसिमको बजेटहरू उहाँहरूले प्रस्तुत गर्नुभएको थियो त्यही खालको बजेट र यसमा चाहिँ खालि अब यो कोभिड-19लाई मेन्सन गरेर स्वास्थ्यमा अलिकति केही फोकस्ड केही प्राथमिकताहरू चाहिँ देखिन्छ। त्यो चाहिँ किन भन्दाखेरि अब सङ्घीय सरकारले यहाँबाट वित्तीय हस्तान्तरण गर्दा नै स्वास्थ्य पूर्वाधारहरूको विकासको लागि र स्वास्थ्य उपचारको लागि यो खास गरेर मानव जीवन रक्षाको लागि भनेर अनुदान वित्तीय हस्तान्तरण चाहिँ छुट्याएको कारणले गर्दा पनि अब त्यो चाहिँ प्राथमिकतामा पर्यो नै। तर सबै प्रदेश सरकारहरूको बजेट सरस्वती हेर्दाखेरि चाहिँ उहाँहरूले खास गरी अहिलेको यो उत्पादन, रोजगारी र यो एसएमइजहरूको प्रोटेक्सनलाई ध्यान दिन सक्नु भएको देखिँदैन र कृषि क्षेत्रमा चाहिँ धेरै अब कृषि क्षेत्रलाई प्राथमिकता दिएको भन्ने किसिमले बजेट विनियोजन गरिएको छ। तर हरेक सेक्टरमा अब कृषि मात्रै एउटा जब सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने सेक्टर होइन। जस्तो एसएमइजहरू छन् होइन, अब त्यसको चाहिँ सप्लाई चेनमा इन्भल्भ भएका अरू खालका बिजनेसेसहरू छन्, त्यसलाई पनि हामीले चाहिँ ध्यान दिनु पर्थ्यो। र कृषिलाई मात्रै फोकस गर्दा के हुन्छ भन्दाखेरि अब कृषिमा केन्द्रित गरेर हामीले बजेट चाहिँ राख्छौँ, तर हाम्रो खर्च गर्ने क्षमता जस्तो अघिल्लो वर्ष हामीले 10 अर्ब खर्च गऱ्यौँ भने अर्को वर्ष हामीले 15 अर्बभन्दा बढी खर्च गर्ने हाम्रो त्यस्तो क्षमता त्योभन्दा बढी त विकास भएर जाँदैन। त्यस कारणले 10 को 20 बनाउनु, दोब्बर गर्नु अथवा त्योभन्दा बढी बजेट राख्दाखेरि चाहिँ फेरि पनि बजेट खर्च नहुने र यही पुरानै खालको समस्या चाहिँ देखिन सक्छ आगामी आर्थिक वर्षमा पनि। जस्तो म यहाँसँग आउँछु, यसले राम्रो विश्लेषण पनि गर्नुभएको छ पुष्पजीले। हामीसँग सेजनका पूर्व अध्यक्ष पुष्पराज आचार्यले भनिसक्नु भएको छ। हामीसँग जोडिनु भएको छ सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना विकास मन्त्री झपटबहादुर बोहराज्यू। म यहाँलाई पनि स्वागत गर्छु। नमस्कार। नमस्ते हजुर, स्वागत छ यहाँलाई। धन्यवाद छ। आज प्रस्तुत गरेको बजेटको सन्दर्भमा के भन्नुहुन्छ? यो बजेटले तपाईँ कतातिर लक्षित गर्नुभएको छ? यो बजेटसँग नागरिकको अपेक्षा के छ? तपाईँहरूको बजेटको प्राथमिकताहरू के छन्? विशेष गरेर प्राथमिकतामा कोभिड-19 को प्रभावले शिथिल पारेको अर्थतन्त्रलाई कसरी पुनरुत्थान गर्ने यो पहिलो प्राथमिकतामा रहेको छ। दोस्रो प्राथमिकतामा कृषि क्षेत्रमा व्यापक परिवर्तन गर्दै आत्मनिर्भर र व्यवसाय कृषितर्फ उन्मुख हुने र रोजगारीका अवसरहरू सिर्जना गर्ने हाम्रो लक्ष्य निर्धारण गरेका छौँ। तेस्रो कुरा, हामीले चाहिने उद्योग पर्यटनको लागि पनि रिभाइभको लागि कार्यक्रम राखेका छौँ। चौथो कुरा, हामीले प्राकृतिक स्रोत साधनलाई हामीले समृद्धिसँग जोडेर के लक्षित कार्यक्रमहरू निर्धारण गरेका छौँ र अहिलेको समस्या विशेष गरेर स्वास्थ्य समस्याको क्षेत्रको समस्या पनि रहेको छ। नागरिकको जीवनलाई पूर्ववत तरिकामा फर्काउनको
लागि के कस्तो गर्नुपर्छ। हजुर, हामीसँग यति नै बेला साथीहरूको चाहिँ प्राविधिक साथीहरूको भनाइअनुसार यतिखेर फेरि हामीसँग जोडिनु भएको छ सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना विकास मन्त्री झपटबहादुर बोहराज्यू। जस्तो प्रदेश सरकारहरूले पनि आफ्नो खर्चको कसरी व्यवस्थापन गर्छन्, आम्दानीको स्रोतहरू सीमित भएको अवस्था छ, केन्द्रमा पनि करदाताहरूले कर तिर्न नसक्ने अवस्था छ, उद्योगिक व्यवसायहरूको अहिले लकडाउन कारणले गर्दा थला परेको अवस्था छ भन्ने कुरा आइरहँदा प्रदेशका साना मझौला उद्यमी व्यवसायलाई माथि उकास्न तपाईको बजेटमा के कस्ता कार्यक्रमहरू छन् त आर्थिक मामिला मन्त्रीज्यू? पहिलो कुरा त हामीले दुईटा कुरा गरेका छौँ। एउटा कुरा स्वरोजगार विकास कोष सुदूरपश्चिम प्रदेश सरकारले पार्लियामेन्टबाट पास गरेर त्यसमा गत वर्ष 1 अरब र यो वर्ष 50 करोड गरेर 1.5 अरब रुपियाँ हामीले त्यहाँ राखेका छौँ। न्यूनतम तपाईँको चाहिने ब्याज दरमा बिना धितो हामी सो आर्जन गर्नको लागि बिउ पुँजी उपलब्ध गराउनको लागि हामीले त्यो कार्यक्रम अगाडि सार्दैछौँ अब छिट्टै। दोस्रो कुरा एसएमई भन्ने छ नि, स्मल एन्ड मिडियम इन्टरप्राइजेस ओनरहरूको लागि 1 अरब रुपियाँको रिफाइनान्स अथवा पुनर्कर्जा फेसिलिटी नेपाल राष्ट्र ब्याङ्कसँगको समन्वयमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत न्यूनतम ब्याज दरमा लगानी गर्ने र तिनीहरूलाई अझ अर्थतन्त्रमा गुमेको विश्वास तपाईँको पुनरुत्थान गर्नको लागि त्यो पैसा पनि हामीले राखेका छौँ। अब जहाँसम्म बजेटको स्रोतको कुराहरू छ, हाम्रो आफ्नो स्रोत एकदमै नेग्लिजेबल रहेको छ। सङ्घीय सरकारको राजस्व बाँडफाँड, समानीकरण अनुदान, विशेष अनुदान, सम्पर्क अनुदानबाट हामी चलिराखेका छौँ। त्यसले गर्दाखेरिमा आगामी दिन एउटा भयावह स्थिति के आउन सक्छ भने सङ्घीय सरकारको राजस्व प्रभावित हुने हामीले प्रबल सम्भावना देखिराखेका छौँ र राजस्व सोचे जस्तो उठेन भने प्रदेश सरकारहरूलाई जाने अनुदानको पैसा या त्यो समानीकरण होस् या राजस्व बाँडफाँड होस् या अरू हो, त्यो पैसामा समस्या आउँछ भन्ने हामीलाई लागिराखेको छ। त्यसैले यसमा एउटा अहिले नै हामीले बुझ्नुपर्ने जरुरी के छ भने कार्यक्रमहरू महत्त्वाकांक्षी हुनु हुँदैन र आगामी दिनमा स्रोतको न्यूनीकरण हुने सन्दर्भलाई लिएर नै कार्यक्रम प्रक्षेपण गर्नुपर्ने हुन्छ र हाम्रो स्रोत आफ्नो यथेष्ट मात्रामा नरहेकोले सङ्घीय सरकारमा नै हामी निर्भर रहेका छौँ र अब मलाई के लाग्छ भने यो दुईटा विषयलाई स्रोत न्यूनीकरण हुने र सङ्घीय सरकारमा भर पर्ने र हाम्रा कार्यक्रम महत्त्वाकांक्षी नहुनुपर्ने, यी तीनवटा कुराको सेरोफेरोमा गएर आपसी तारतम्यता कायम गरेर प्रदेश सरकारका मन्त्रीहरूले अथवा प्रदेश सरकारले कार्यक्रम परिलक्षित गर्नुपर्छ। भोलि राजस्व उठेन र त्यसमा पनि तपाईँको चाहिने अनुदान कट्टी भएर आउँछ सोही अनुरूपमा, त्यो कट्टी हुनाइ साथमा राखेका कार्यक्रमले स्रोत सुनिश्चितता पाउँदैन अनि समस्या आउन सक्छ। त्यसैले यो कुराको पनि हेक्का रहने गरी सुदूरपश्चिम प्रदेश सरकारले बजेटमा कार्यक्रम समावेश। हजुर, अहिले हामीसँग सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना विकास मन्त्री झपटबहादुर बोहराले पनि एउटा कुरा सङ्केत गर्नुभएको छ, सङ्घीय सरकारले राजस्व उठाउन सकेन भने हामीलाई पनि समस्या पर्छ, हामीलाई आउने राजस्व अथवा अनुदान सहायताहरू कम हुनसक्छ, यो भनेको गम्भीर अवस्था हो भन्ने कुरा सङ्केत गर्नुभएको छ। हामीसँग आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष हुनुहुन्छ पुष्पराज आचार्यलाई फेरि पनि म जोड्न चाहन्छु। भर्खर पनि यहाँले सुनिहाल्नुभयो हामीसँग सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्रीले जुन कुरा भन्नुभयो, म यो क्रममा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठज्यू। धन्यवाद। सबभन्दा म पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी आज सबै प्रदेशहरूमा अब कार्यक्रम बजेटका कार्यक्रम भएका छन्। विशेष गरी हामी 5 नम्बर प्रदेशका कुरा गर्नुपर्दाखेरि हामी निजी क्षेत्रतर्फबाट हामीले धेरै कुराहरू हामीले आशा गरेका थियौँ। व्यवसाय सेक्टरको विशेष गरी व्यवसाय सेक्टरबाट धेरै कुराहरू आशा गरिएको थियो, तर वास्तवमा ती व्यवसाय सेक्टरका कुराहरू खासै सम्बोधन भएका कुराहरू देखिएका छैनन् र विकासका कुरामा कुरा गर्नुपर्दाखेरि अब थुप्रै कुराहरू सम्बोधन भए तापनि निजी क्षेत्रका हामीले धेरै अपेक्षा गरेका छौँ, धेरै कामहरू हामीले आशा गरेका थियौँ, सम्बोधन हुन सकेका छैनन्। जबसम्म निजी क्षेत्रको हाम्रा मागहरू सम्बोधन हुन सक्दैन तबसम्म त्यसमा आर्थिक समृद्धि बन्न सक्दैन भन्ने कुरा हामीले बारम्बार भन्दै आएको कुरा हो। म आशा गर्न चाहन्छु कि हामीले वास्तवमा निजी क्षेत्रले यति तबाही भएको छ कि अब हामीले वास्तवमा हाम्रा सबै व्यवसाय र धराशायी भएको अवस्था छ। केही निश्चित व्यवसायले अब यो कोरोनाको कारणले गर्दाखेरि केही व्यवसायमा सहज रूपले व्यापार गर्न गरे तापनि
धेरै अधिकांश व्यवसायी साथीहरू व्यवसाय गर्न नसकेर अहिले तहस नहस भएको अवस्था छ। यो बेलामा तपाईँ व्यवसाय सेक्टर साथीहरूले विशेष गरी अब सरकारलाई बुझाउनु पर्ने करका कुराहरू छन्, घरबारका करका कुराहरू छन्, विद्युत लगायत धेरै कुराहरू, यति धेरै कुराहरू छन् कि तपाईँको ती कुराहरू समाधान हुन नसकेको छैन। म आशा गर्न चाहन्छु कि तपाईँको कमसेकम व्यवसाय सेक्टरका साथीहरूले उठाएका आवाजहरूलाई सरकारले सुन्नुपर्छ। जबसम्म हाम्रा व्यवसाय साथीहरूले हाम्रा राखेका मागहरूलाई सम्बोधन गर्न सक्दैन सरकारले, तबसम्म आर्थिक समृद्धि हुन सक्दैन भन्ने कुरा हामी बार बार उठाउँदै आएको कुराहरू। फेरि पनि सरकारले यी कुराहरूलाई अब सिरियसमा लिएर सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले बार बार भनेका छौँ। केही कुराहरू जस्तो अहिले सम्बोधन भएका पनि छन्। हामीले सबै कुरा हामीले भन्नु पनि हुँदैन कि सबै कुरा भएन भनेर भन्नु पनि हुँदैन। तर पनि के छ भने अब अझ धेरै आशावादी थियो कि हाम्रा विशेष गरी अहिले विशेष गरी ब्याजको कुरा गर्नु पर्दाखेरि राष्ट्र ब्याङ्कले निर्देशन गरेका कुरा पनि कतिपय ब्याङ्कहरूले चाहिँ तपाईँ कार्यान्वयन नगरेको अवस्था छ। वास्तवमा व्यवसाय जबसम्म व्यवसायले व्यवसाय गर्न नपाएको अवस्थामा ब्याङ्कलाई चाहिँ किस्ता कसरी बुझाउने, ब्याङ्कलाई चाहिँ तपाईँ त्यहाँनिर अब ब्याज कसरी बुझाउने भन्ने कुराहरू ठुलो समस्याको कुरा छ। अहिले घरबारको कुराहरू छन्, लगायत धेरै कुरामा तपाईँको हामी अब यी कुराहरूलाई हामीले बार बार उठाउँदै आएका छौँ। मलाई पक्कै पनि लाग्छ कि आजको बसाइ आजको चाहिँ अब निष्कर्षले सरकारले सुन्नुपर्छ र सरकारले चाहिँ व्यवसायको मागहरू सम्बोधन गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। हाम्रो आग्रहलाई पक्कै पनि नेपाल सरकारले सुन्नुपर्छ भनेर हाम्रो चाहिँ भनाइ हो। पक्कै पनि आज बसाइले कुराहरूलाई सम्बोधन गरोस् भनेर म आग्रह गर्न चाहन्छु। अध्यक्षज्यू, म यहाँसँग आउँछु। हामीसँगै रहनु होला एकछिन तपाईँ। हामीसँग यतिखेर जोडिनु भएको छ अर्थविद डाक्टर रघुवीर बिष्ट। यहाँको आवाजमा अघि समस्या आएको थियो। वास्तवमा यहाँले प्रदेश सरकारले प्रस्तुत गरेको बजेटलाई कसरी हेर्नुभएको छ डाक्टर रघुवीर बिष्ट? रघु सर। हजुर, मैले सुन्न त पाइनँ तर नमस्कार। हजुर नमस्कार। यसो छ, संविधानले जुन व्यवस्था गरेको छ आज असार 1 गते चाहिँ बजेट ल्याउनु पर्ने जुन प्रावधान छ त्यही अनुसार आएको पाइन्छ। यदि हामीले 7वटा प्रदेशको बजेटलाई हेर्ने हो भने करिब चाहिँ नि हामीले यो 1, 2 र 5, 6 र बाहेकमा चाहिँ नि बजेटको आकार चाहिँ नि घटाएर ल्याएको पाइन्छ र त्यसपछि गएर 3 र 4 र 7मा चाहिँ नि बजेटको आकारलाई बढाएको हामी पाउन सक्छौँ। र यदि सबै यो बजेटको चाहिँ उद्देश्यलाई हेर्ने हो भने कोभिड-19ले जुन असर गरेको छ त्यसको न्यूनीकरण र त्यसको न्यूनीकरण गरेर जीवधनलाई चाहिँ सुरक्षा गर्ने एउटा पहिलो उद्देश्य रहेको छ र त्योसँग सम्बन्धित जुन अर्थतन्त्र जुन प्रदेशी चाहिँ अर्थतन्त्र छ त्यसलाई चाहिँ उद्योग व्यवसाय र कृषि क्षेत्रमा परेको असरलाई न्यूनीकरण गर्ने भन्ने कुरा छ। तेस्रोमा चाहिँ नि हाम्रो लोक कल्याणकारी राज्य जुन चाहिँ सङ्घीय बजेट ल्याउँदाखेरि जुन हिसाबले उद्देश्य राखिएको थियो त्यही उद्देश्य यसमा निरन्तर गरेको पाइन्छ र 7वटा प्रदेशमा 6वटा प्रदेशमा चाहिँ समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रको निर्माणको लागि ल्याउने भनेर त्यो चाहिँ समाजवाद उन्मुखको चाहिँ एउटा उद्देश्य पनि थपिएको पाइन्छ र यो चाहिँ 2 प्रदेशमा मात्रै थोरै परिवर्तन छ। त्यसले गर्दाखेरि सबै बजेटको जुन चाहिँ संरचना छ र उद्देश्य र प्राथमिकता छ त्यो कोभिडलाई चिनेको अवस्थामा हामी देख्न सक्छौँ र हेर्न सक्छौँ। तर बजेटको कार्यक्रमलाई तपाईँ हेर्नु हो भने के पाउन सक्नुहुन्छ भन्दाखेरि बजेटले कोभिडलाई चाहिँ चिनेको छ तर कोभिडलाई चाहिँ चिनेको भए पनि बजेटका कार्यक्रमहरू चाहिँ गत सालको जुन चाहिँ गत सालको प्रदेश सरकारहरूले जुन बजेट ल्याएको छ त्यसको निरन्तरता नै हामी पाउन सक्छौँ। मुख्यतया एउटै मात्र छ तपाईँको चाहिँ कोशी हाम्रो कोशी चाहिँ प्रदेशले मात्र कर्णाली प्रदेशले मात्रै थोरै पृथक रूपमा अरू चाहिँ बजेटहरूलाई चाहिँ पन्छाएर उनले कोभिड-19लाई नै ध्यानमा राखेर त्योसँग असर त्यसलाई विशेष रूपमा प्राथमिकता दिएको पाइन्छ र अन्य प्रदेशले जुन तरिकाले कोभिड-19ले असर गरेर जुन हिसाबमा बढ्दै आएको छ त्यसलाई सम्बोधन गरेको हामी एक हिसाबमा चिनेको मात्रै पाइन्छ। त्यसलाई सम्बोधन गर्ने हिसाबको बजेटमा कार्यक्रम र त्यसको नीति त ल्याएको छ, कार्यक्रमहरू ल्याएको पाइँदैन र सामान्यतया गत सालको जुन चाहिँ पूर्वाधारमुखी र शिक्षा र स्वास्थ्यमुखी चाहिँ कार्यक्रमहरू छ त्यही कार्यक्रमहरूलाई यो बजेटहरू निरन्तर दिएको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि अधिकांश बजेट चाहिँ त्यो देख्न सकिन्छ। रघु सर, एउटा कुरा रघु सर म एउटा जोड्न चाहेँ। भर्खर पनि सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूले भन्नुभएको थियो जपटबहादुर बोहराले
अहिले केन्द्र सरकारको राजस्व असुली अथवा राजस्व प्रभावकारी हुन सकेन भने प्रदेश सरकारलाई प्राप्त हुने राजस्व अथवा अनुदान सहायता कम हुन सक्छ। त्यसले हामीलाई प्रभावित पार्न सक्छ। हाम्रो सीमित स्रोत साधन भएको अवस्था छ, कोभिड-19 को प्रभाव छ, के गर्ने होला भन्ने एउटा चिन्ता पनि उहाँले व्यक्त गर्नुभएको देखिन्छ नि त। यो एउटा मैले सामान्य कुरा राखेँ। दोस्रो कुरा के छ भन्दाखेरि यदि हामीले गत वर्षको बजेटको मध्यमकालीन चाहिँ मूल्याङ्कन गर्दाखेरि हामी करिब करिब कति हाराहारीमा थियौँ भन्दाखेरि 10 देखि 15% मात्रै हाम्रो बजेटको कार्यान्वयन भएको अवस्था हामी पाउन सक्छौँ र त्यो चिजलाई यसले अङ्गीकृत गरेको छैन एउटा पाटो। दोस्रो पाटो के छ, कोभिड-19 ले गर्दाखेरि चाहिँ स्रोत र साधनको चाहिँ सङ्कुचनमा आउने एउटा तपाईँले चाहिँ बजेट कार्यान्वयन गर्न सकेको कुरालाई पनि यसले ध्यान दिएको पाइँदैन, त्यसबाट सिकाइ गरेको पाइँदैन। दोस्रो कुरा, कोभिड-19 ले जुन सङ्कुचन ल्याएको छ त्यो सङ्कुचन अनुसारको हाम्रो बजेट, जस्तै केन्द्र सङ्घीय सरकारले जुन तरिकाले त्यसलाई चाहिँ अङ्गीकृत गरेको छ या गरेर बजेट ल्याएको छ त्यो अनुसारको बजेट ल्याएको पाइँदैन। पुरानै धर्रामा त्यसलाई जे जस्तो होस्, जुन परम्परागत छ त्यसलाई नि निरन्तरता दिएको हामी पाउन सक्छौँ। र त्यति मात्रै होइन, अहिले तपाईँको चाहिँ राजस्वको जुन स्रोत र साधन तपाईँले केलाउनु भयो भने मुख्यतया चाहिँ प्रदेश सरकारको भनेको अप्रत्यक्ष कर नै हो र त्यो चाहिँ करिब करिब चाहिँ 100% को हाराहारीमा छ, जसको चाहिँ योगदान एकदमै कम छ र यसको सङ्घले जुन तरिकाले बजेट बाँडफाँड गर्छ, राजस्व बाँडफाँड गर्छ, अनुदान दिन्छ, त्यसकै आधारमा मात्रै यो बजेट प्रदेशको बजेट चाहिँ को स्रोत र साधन व्यवस्था हुने अवस्था देखिन्छ। र त्यो अवस्था त तपाईँको चाहिँ एकदमै कटौती हुने र सङ्कुचनमा जाने कुरा त अहिले सङ्घीय प्रदेशको सङ्घीय बजेट र सङ्घीय चाहिँ अर्थ मामला सम्बन्धी तपाईँको स्रोत र व्यवस्थापन परिचालन गर्ने कुराको अहिले अर्थमन्त्रीज्यूको कुराहरू आएको हामी पाउन सक्छौँ। र यो अहिले माहौल जुन सङ्कटको अवस्थामा राजस्व उठ्ने अवस्था नै छैन। जहिले पनि तपाईँको यस्तो अवस्थामा यसको समस्या समाधानको निजी क्षेत्र तपाईँको एकदमै तहस नहस भएको अवस्था हामी पाउन सक्छौँ। त्यहाँ तपाईँले चाहिँ कुनै तहस नहस पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त्यो पुनर्स्थापना र पुनर्निर्माण हुन सक्ने अवस्था छैन र कुनै चाहिँ उद्योगहरूको कुरा गर्ने भने पुनर्स्थापना हुनसक्छ तर त्यसलाई पुनर्निर्माण गरेपछि पुनर्स्थापना हुनसक्छ। कुनै चाहिँ अन्य व्यवसायहरू, साना घरेलु तथा उद्योगहरू मात्रै पुनर्स्थापित भएर चाँडै चाहिँ सञ्चालन हुन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा सङ्कटको घडीमा राज्यले घाँटी थिचेर धाड सेकाउने हिसाबमा करलाई चाहिँ तपाईँ कर उठाउन र कर परिचालन गर्न सक्ने अवस्था छैन। जनताको कुरा गर्ने हो भने जनता करिब करिब 76 लाखभन्दा बढी जनता बेरोजगार भएको अवस्था छ, 80 दिनभन्दा बढी भइसकेको अवस्था छ। त्यसपछि गएर 43 लाखभन्दा बढी चाहिँ मान्छे चाहिँ डिप्रेसन जुन विदेशमा रहेका छन् त्यो बेरोजगार भएर डिप्रेसन कम आउने अवस्था छ, जसले गर्दाखेरि हाम्रो जुन आधारशिला छ आर्थिक वृद्धि दरको र आर्थिक स्रोतको र व्यवसायलाई चलायमान, बजारलाई चलायमान र गतिशील बनाउने त्यो चाहिँ आधारशिलाको चाहिँ मागको जुन पाटो छ त्यो पनि कमजोर भएको अवस्था छ। जनताको ढुकुटी चाहिँ कमजोर भएकोले त्यो चाहिँ खर्च योग्य चाहिँ आय नभएको कारणले गर्दाखेरि त्यो कमजोर अवस्था छ। र त्यो दुवै चिज सिद्धिएको अवस्थामा राज्यले अभिभावकत्व ग्रहण गरेर तपाईँको जिम्मेवारीका साथ यसलाई चाहिँ आफूले जुन चाहिँ अहिले 1 खरब 50 अरब रुपियाँ जुन हामीले राहत र पुनरुत्थान कार्यक्रमको लागि राखेको छ तत्कालीन खर्च गरेर अगाडि जानुपर्नेमा त्यो नगरिकन, त्यो ग्रहण नगरिकन अझै तपाईँ कर जुन तहस नहस भएका क्षेत्रहरूमै आधारित भएर तपाईँको चाहिँ उसलाई करतिर भन्दाखेरि एउटा चाहिँ मानवीय हिसाबमा, एउटा नैतिकताको हिसाबमा र अर्थ राजनीतिको हिसाबले पनि र साथसाथमा आर्थिक सिद्धान्तको हिसाबले पनि मिल्ने काम छैन। यदि त्यस्तो मिल्ने भए त सिङ्गापुरले पनि त्यही हिसाबले गर्थ्यो होला, भारतले त्यही हिसाबले या युरोपियन युनियनले या अमेरिकाले गर्थ्यो होला। त्यसले गर्दाखेरि राज्यको ठुलो भूमिका हुन्छ, त्यो भूमिकालाई हामीले अवसरलाई गुमाएका छौँ र यस्तो सङ्कटको घडीमा मितव्ययिता नै ठुलो कुरा हो, यानि कि खर्च कटौती नै हो। तर यदि सङ्घको बजेटमा हेर्ने हो भने खर्च कटौती साधारण खर्च यदि आर्थिक सर्वेक्षणलाई हेर्ने हो भने गत वर्षको 7 खरब रुपियाँ भए पुग्थ्यो। 2 खरब रुपियाँ तपाईँ जोगाउन 2-2.5 खरब रुपियाँ कटौती गर्न सकिन्थ्यो। साथमा र राजनीतिक रूपमा र भावनात्मक रूपमा अभिप्रेरित भएका कार्यक्रमहरूलाई एकदमै नियन्त्रित गरेर त्यसलाई कटौती गरेर हामीले गर्नु यसलाई यो सङ्कटको घडीमा बढी चाहिँ पुँजीगत खर्च ल्याएर तत्कालीन अल्पकालीन कार्यक्रमहरू ल्याएर हामीले चाहिँ कोभिड-19बाट जनजीवन असुरक्षालाई पनि सम्बोधन गर्ने र हाम्रो व्यवसाय र बजारको जुन चाहिँ अचलायमान छ त्यसलाई पनि चलायमान गराउने हिसाबमा जानुपर्नेमा हामी एउटा चाहिँ सङ्कटमा बसेको निजी क्षेत्रलाई नै
करतिर भन्दाखेरि कतिको जायज र कतिको चाहिँ तर्कपूर्ण सङ्गत हुनसक्छ यो चाहिँ रघु सर म आउँछु तपाईँसँग आउँछु अब अलिकति आउँछु म हामीसँग आर्थिक मामिला मन्त्रीसँग यो कुरामा जोड्न चाहन्छु म सेजनका पूर्व अध्यक्ष पुष्पजीसँग अलिकति जोडेर अनिखेरि मन्त्रीज्यूमा र फेरि अनि कृष्णप्रसाद श्रेष्ठज्यूमा जान्छु पुष्पजी वास्तवमा प्रदेश सरकारको बजेटको बारेमा तपाईँ नजिकबाट खेलाउँदै पनि आउनुभएको छ के हो त यो बजेटमा कस्तो अपेक्षा गरिएको थियो अहिले भर्खर पनि रघुवीर सरले पनि भन्नुभयो बजेटले लक्षित कार्यक्रमहरू ल्याउन सकेन कि र यसको राजस्व स्रोतको बाँडफाँड राजस्व अथवा आन्तरिक स्रोत व्यवस्थापन कसरी गर्छ भन्ने कुरा आइरहेको छ निजी क्षेत्र थला परेको अवस्था पनि छ के भन्नुहुन्छ हजुर अब रघुवीर सरले पनि अघि भर्खरै भन्नुभयो र हाम्रो सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूले पनि एकदमै त्यसलाई पोइन्ट आउट गरिसक्नु भएको छ यो वर्ष नै अब हाम्रो राजस्वको स्रोतहरू चाहिँ सङ्कुचन भइराखेको छ र राजस्वको स्रोत सङ्घ सरकारको राजस्वको स्रोत सङ्कुचन हुनु भनेको चाहिँ भोलि वित्तीय हस्तान्तरणमा जुन प्रदेशहरूमा जाने वित्तीय हस्तान्तरण अनुदान हस्तान्तरण र यो राजस्व बाँडफाँड जुन हाम्रो आन्तरिक अन्तशुल्क र मूल्य अभिवृद्धि करको जुन 30% रकम चाहिँ स्थानीय र प्रदेश सरकारमा जान्छ आधा आधा त्यो पनि प्रभावित हुनसक्छ त्यो भनेको भोलि उहाँहरूले जुन अनुमान गर्नुभएको छ खर्चको अनुमान त्यो चाहिँ भोलि कटौती गर्नुपर्ने हुनसक्छ जस्तो म यहाँ एउटा उदाहरण दिउँ हाम्रो सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रीज्यू पनि यही नै हुनुहुन्छ अब उहाँले चाहिँ गत वर्ष यो 13 अर्ब 47 करोड रुपियाँ चाहिँ पुँजीगत बजेट विनियोजन गर्नुभएको छ र यथार्थ खर्च तपाईँले हेर्नुभयो भनेदेखि अहिलेसम्म उहाँको खर्च 4 अर्ब पनि पुँजीगत खर्च उहाँले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न जस्तो चाहिँ देखिन्छ अहिलेसम्म अब 3 अर्ब 60 करोड रुपियाँ चाहिँ खर्च भएको अवस्था छ त्यस कारणले हामीले बजेट चाहिँ एकदमै यथार्थपरक बजेट बनाउने हो भनेदेखि त्यो चाहिँ त्यसले मात्रै एउटा चाहिँ गति लिन सक्छ काम गर्न सक्छ जस्तो ठुलो बजेट बनाउने अनि भोलि कार्यान्वयनमा एकदमै धेरै चाहिँ घटाउनु पर्ने त्यसमा धेरै ठुलो संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ त्यो यथार्थपरक बजेट मानिँदैन र बजेटको मुख्य 3वटा चाहिँ जुन हाम्रो दुर्बल पक्षहरू चाहिँ 3वटा दुर्बल पक्षहरू 3वटा दुर्बल पक्षलाई चाहिँ प्रदेश सरकारको र सङ्घ सरकारको बजेटले पछ्याएको छ एउटा चाहिँ हाम्रो विनियोजन दक्षता एकदमै कमजोर छ हामीले परियोजनाहरू आयोजनाहरूमा चाहिँ जसरी बजेट विनियोजन गर्छौँ त्यो नै कमजोर छ हाम्रो अनुमान क्षमता एकदमै कमजोर छ अर्को हाम्रो कार्यान्वयन दक्षता पनि छैन जति हामी बजेटहरू राख्छौँ जुन शीर्षकमा राख्छौँ त्यो कार्यान्वयन गर्न सक्दैनौँ अहिले मैले एउटा उदाहरण पनि भने जस्तो अब 13 अर्ब रुपियाँको पुँजीगत बजेटमध्ये 3 अर्ब रुपियाँ 3 अर्ब 3.5 अर्ब रुपियाँ खर्च हुनु भनेको चाहिँ त्यो ठुलो एउटा अनुमान र यथार्थ खर्चमा ठुलो एउटा अन्तर त्यहाँनिर देखियो र अर्को भनेको जवाफदेहिता विनियोजन दक्षता कार्यान्वयन दक्षता र जवाफदेहिता चाहिँ बजेटलाई कार्यान्वयन गर्ने मुख्य 3वटा विषयहरू हुन् अब थोरै उहाँले जुन अनुमान गर्नुभएको थियो त्यसमा चाहिँ अब 70% 80%सम्म उहाँ पुग्नुभएको भए पनि त्यो बजेटलाई यथार्थपरक मानिन्थ्यो तर एकदमै ठुलो ग्याप हुनु भनेको चाहिँ त्यो बजेट यथार्थपरक हुन नसक्नु पुष्पजी जस्तो तपाईँले भन्नुभएको कुरामा म उहाँलाई जोड्न चाहिहालेँ हामीसँग आर्थिक मामिला मन्त्री झपटबहादुर बोहरा हुनुहुन्छ वास्तवमा तपाईँहरूले बजेट खर्चै गर्न सक्नुहुन्न पुँजीगत खर्च एकदमै कम भएको छ सिंहदरबारको मात्र यो रोग होइन प्रदेश सरकारहरूको पनि स्थानीय तहको पनि यही अवस्था छ हालत छ भने उहाँले आँकडासहित भन्नुभएको छ 13 अर्बको बजेटमा 3 अर्ब 60 करोड मात्र हजुर पुष्पजीको कुरासँग सहमत छैन सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 75-76 मा सेकेन्ड लार्जेस्ट क्यापिटल एक्सपेन्डिचर गरेको हो 7वटा प्रदेशमा है दोस्रो कुरा सुदूरपश्चिम प्रदेश सरकारको 76-77 को बजेट पनि सबै प्रदेशभन्दा न्यून बजेट हो र म दावाका साथ भन्छु यथार्थपरक बजेट हामीले विनियोजन गरेका छौँ कुनै आर्टिफिसियल कुनै टेन्टी पेन्टिङ र कुनै हामीले चाहिने एम्बिसियस बजेट ल्याएकै होइन मन्त्रीज्यू यहाँ जस्तो उहाँले भर्खर पनि पत्रकार साथीले भन्नुभएको छ यहाँको आँकडासहित भन्नुभएको छ तपाईँले खर्चै गर्न सक्नु भएन खर्च गर्ने क्षमता छैन प्रदेश सरकारको भन्ने जस्तो यहाँको फ्रेम थोरै मिलाउनु फ्रेम थोरै मन्त्रीज्यू थोरै फ्रेम मिलाउनु थोरै फ्रेम अलिकति बिचमा आइदिनु होला थोरै बिचमा हजुर बिचमा आएर बोलिदिनु होला अब रहेको कुरा खर्च हुनु नसक्ने कार्यक्रमहरू ल्याउनु भयो भन्नु म एउटा कुरामा आफू पनि अहिले एकदमै कन्फिडेन्स लेभलमा छैन के हो भने अषाढे विकासको अन्त हामी कसैले पनि गर्न सकेका छैनौँ र प्रदेश सरकारले किन गर्न सकेन भने दुईटा कारण छन् एउटा प्रदेश सरकारसँग आफ्नो संरचना छैन प्रत्येक जिल्लामा विषयगत मन्त्रालयका कुनै कार्यालयहरू छैन दोस्रो कुरा के छ भने संहिताको नयाँ अभ्यास गर्दाखेरिमा
अलि समय लाग्छ सबै कुराहरू म्याच्योरतर्फ अगाडि बढ्न। र अब अहिले जो न्यून बजेट 3.5-4 करोडको उहाँ भन्दै हुनुहुन्छ, म उहाँलाई के प्रश्न गर्न चाहन्छु भने पुष्पजीलाई, अहिले तपाईँले जुन डेटाको प्रक्षेपण गर्नुभएको छ त्यो वित्तीय प्रगति हो, भौतिक प्रगति त्योभन्दा बढी हुन्छ। र मैले के महसुस गरेको छु भने 60% भन्दा बढी यो कोरोनाको कारण भए तापनि सुदूरपश्चिम प्रदेश सरकार खर्च गर्न सक्षम छ र हाम्रो संसदीय अनुमान पनि त्यही अनुरूप गएको छ। यसमा 2-3-4% तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ। र जहिले पनि काम हुने भनेको फागुन चैतबाट हो। फागुन चैतबाट कोभिड-19 को प्रभावले गर्दाखेरिमा काम गर्न सकिएन। त्यो काम गर्न नसकेको कारणले गर्दाखेरिमा यो स्थिति आएको हो। यद्यपि परियोजना आयोजना भौतिक रूपमा धेरै प्रगति भएका छन्, भुक्तानीको प्रक्रिया अगाडि बढेको छ। मलाई के लाग्छ भने असाढको यो आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि मलाई लाग्छ 60% को एराउन्डमा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत खर्च हुन्छ भन्ने लागिराखेको छ। पुष्पजीले अलिकति थोरै बोल्नु खोज्नु भएको मलाई लाग्यो हो। पुष्पजी अलिकति थोरै के बोल्नु खोज्दै हुनुहुन्छ? वास्तवमा प्रदेश सरकारले किन बजेट खर्च गर्न सकेनन्, तपाईँहरूको चाहिँ रिपोर्टिङमा अथवा विश्लेषणमा के देख्नुहुन्छ? मन्त्रीज्यूले आपत्ति जनाउनु भयो, होइन हामी खर्च गर्न सक्छौँ, खर्च हुँदैछ भन्नुभएको छ नि त पुष्पजी। मेरो कुरा पुरा भएको छैन, मेरो कुरा पुरा भएको छैन। सानो एकचोटि मलाई एउटा बाइट राख्न दिनुहोस्। हस्, हुन्छ, भन्नुहोस् है। अब कुरा के हो भने 80%, 90% खर्च हुने भन्ने कुराहरू जो छ त्यो तपाईँको चाहिने अलिकता राम्रो मौसम, राम्रो प्रतिकूलता नभएर हामीले सस्ता भएको भए चाहिँ त्यो हुन सक्थ्यो। तर अब ट्रेन्ड के छ भने सबै प्रदेशहरूमा 60-65% खर्च गत वर्ष पनि भएन, त्योभन्दा अगाडि भएन। र यो बेला पनि मलाई लाग्छ अलिक गाह्रो परिस्थिति छ। त्यसैले विनियोजन कुशलताको कुराहरू छ, कार्यान्वयन कुशलताको कुराहरू छ, व्यवस्थापकीय कुशलताहरूको कुराहरू छ। कतिपय अर्थमन्त्रीहरूले अथवा सरकारले चाहँदै पनि यो नहुन सक्ने परिस्थिति किन आइलाग्दो रहेछ भने हाम्रो संरचना र हाम्रो काम गर्ने पद्धति र कर्मचारीको मनोवृत्ति पनि हामीले परिवर्तन गर्न सकेका छैनौँ। मलाई अब के लाग्छ भने अब केही समय वर्षमा हामी अलिकता म्याच्योर हुन्छौँ, संरचनाहरू आउँछन्, लोकसेवाबाट पनि कर्मचारी परिवर्तन हुन्छन्, त्यसपछि के अगाडि जान सक्छन्। तर सुदूरपश्चिम प्रदेश सरकारको बजेट महत्त्वाकांक्षी छैन। 76-70 को पनि सबैभन्दा कम बजेट ठुलो सानो आकारको बजेट हाम्रो रहेको थियो र यसपालि पनि हामीले यथार्थ प्रयोग गरेका छौँ। अरू प्रदेशले बजेट घटाएको छ, हामीले 18% का दलले अहिले बजेट वृद्धि गरेका छौँ, त्यो यथार्थ प्रयोग गरेका हौँ। भोलि सँगै सरकारको राजस्व सङ्कलन गर्ने क्षमतामा कमी आयो भने र उसले दिने पैसामा पनि कमी पर्यो भने सोही अनुरूप संशोधन हुनसक्छ र त्यो कुरालाई पनि हामीले स्पेस दिएका छौँ। यति मात्र मेरो भन्नु छ। हजुर, यहाँ अलिकति फ्रेममै बस्दिनु होला। यो विषयमा पुष्पजीले केही चाहिँ जोड्न खोज्नु भएको थियो? पुष्पजी। हजुर, अब मैले चाहिँ यो महालेखा परीक्षक कार्यालय के अरे महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क जुन चाहिँ लिएर यो मैले भनेको हुँ र मान्य मन्त्रीज्यूले के भन्नुभयो भनेदेखि अब काम चाहिँ फिल्डमा भइरहेको छ, बिलहरू आउँदैछ। अब हर हिसाब गर्दाखेरि चाहिँ असारसम्म हामी 60% नगाउँछौँ भन्ने कुरा उहाँले त्यो क्लेम गर्नुभयो र यसको यथार्थ अब असारको अन्तिममा चाहिँ हाम्रो अब हिसाब किताब गर्दाखेरि अब उहाँको चाहिँ के कति खर्च हुनसक्छ। अब त्यो यदि त्यो किसिमले चाहिँ भौतिक प्रगतिहरू भएको हो भनेदेखि अब त्यसलाई राम्रो मान्न सकिन्छ। सुदूरपश्चिम प्रदेशको बजेटको आकार चाहिँ अब अहिले पनि सबैभन्दा सानो आकारको बजेट चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र मेन मुख्य कुरा चाहिँ अब मैले अघि पनि भने विनियोजनको, कार्यान्वयनको र व्यवस्थापनको कुशलताहरू मुख्य कुरा हो। अब हामीले बजेटको मात्रै ठुलो ल्याएर भएन। अब मान्य मन्त्रीहरूले ठुलो बजेट प्रस्तुत गरिदिनुहुन्छ, आशा जगाइदिनुहुन्छ, तर भोलि कार्यान्वयन भएन भने त फेरि जनतामा त्यही खालको एउटा निराशाको वातावरण चाहिँ बन्छ। त्यो हामी कसैले पनि नगरौँ र एउटा जे हुनसक्छ, जति काम हुनसक्छ, जस्तो अहिले अब कोभिड-19 को महामारी छ र यो अवस्थामा चाहिँ हामीले सबै कामहरू गर्न सक्दैनौँ। जस्तो पूर्वाधार आयोजनामा पनि तपाईँलाई भोलि चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ र मेटेरियल्सहरू लिएर जानेदेखि लिएर हरेक कुराहरूमा समस्या हुनसक्छ। त्यहीँ चाहिँ भोलि कामदारहरूको क्याम्प राखेर त्यहाँ हेल्थ डेस्कहरू राखेर काम लगाउनु पर्ने हुनसक्छ। अनि यस्तो अवस्थामा त थोरै मात्रै काम हुनसक्छ नि। त्यस कारणले जति काम हुनसक्छ त्यसलाई चाहिँ गुणस्तरीय किसिमले गरौँ, राम्रो कामहरू गरौँ र प्राथमिकताहरू के छन्। जस्तो
प्राथमिकीकरण गरौँ आयोजनाहरूको र त्यसलाई चाहिँ आउटपुट एउटा निकालौँ। आर्थिक वर्षको अन्त्यमा चाहिँ यति एउटा टार्गेट सेट गरौँ, हाम्रो भौतिक प्रगति यति हुन्छ भनेर, र त्यसको चाहिँ हामीले आउटपुट निकालौँ। त्यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो आयोजनाहरूको समय पनि बढ्ने, लागत पनि बढ्ने अवस्था नआओस्। अहिले हाम्रो सङ्घीय सरकारको विकासको मोडल हेऱ्यौँ भनेदेखि पनि अब जस्तो तपाईँ ठुल्ठुला आयोजनाहरूकै कुरा गर्नुहोस्, मेलम्चीको कुरा गर्नुहोस्, यो त्यसै गरी चाहिँ तामाकोसी, त्यसै गरी यो मध्यपहाडी लोकमार्गको कुरा गर्ने हो भनेदेखि हामीले यो धेरै चाहिँ हाम्रो यो लागत र चाहिँ समयको सीमा चाहिँ घर्केर गएको छ। समय बढ्नु भनेको पूर्वाधार आयोजनामा जहिले पनि लागत बढ्नु हो र जनताको विकासको चाहिँ जुन प्रतिफल पाउने, त्यसको रिटर्न पाउने र त्यसले सिर्जना गर्ने जुन लेभरेज छ, त्यसले जुन इकोनोमीमा एक खालको चाहिँ जुन एउटा वातावरणलाई त्यो गर्नुपर्छ र हुन सक्ने सम्भाव्य र कति काम हुनसक्छ त्यो अनुसार चाहिँ हामीले बजेट विनियोजन गऱ्यौँ भनेदेखि हामीले लक्षित क्षेत्रमा र लक्षित उपलब्धि हासिल गर्न सक्छौँ। त्यस कारणले बजेटलाई यथार्थपरक बनाउने भनेकै एकदमै हाम्रो विनियोजनबाटै त्यसको चाहिँ सुरुवात गर्नुपर्छ र कार्यान्वयनमा हामीले एकदमै ध्यान केन्द्रित चाहिँ गर्न जरुरी छ। पुष्पजी यहाँ लामो समयदेखि आर्थिक पत्रकारितामा हुनुहुन्छ चाहिँ अन्नपूर्ण पोस्ट र द हिमालयन टाइम्समा। म एकैछिनपछि म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूलाई जोड्न चाहन्छु। निजी क्षेत्रबाट केही गुनासो गर्दै हुनुहुन्थ्यो, बजेटमा कस्ता कार्यक्रम आइदिएको भए निजी क्षेत्रलाई राहत मिल्थ्यो होला अध्यक्षज्यू? कृष्णप्रसाद श्रेष्ठज्यू पूर्ण नमस्कार गर्ने सबैजनालाई। फेरि छोटकरीमा मैले सबैजनाको कुराहरू मैले अब राम्रोसँग सुन्ने अवसर पाएँ। विशेष गरी अब सरकार अहिले अब कोरोना केन्द्रित हुनुपर्ने स्वाभाविक पनि हो, त्यसलाई हामी अन्यथा लिएका पनि छैनौँ। वास्तवमा राज्यको काम भनेको पहिले जनताको जीवनको सुरक्षा गर्ने कुरा हो, यसमा हाम्रो कुनै विमत छैन। तर यद्यपि फेरि हामी निजी क्षेत्रबाट भन्नुपर्दाखेरि हाम्रा सानादेखि एउटा सामान्य एउटा फुटपाथमा व्यवसाय गर्नेदेखि लिएर ठुला व्यवसायसम्मको जाने चाहना के थियो भनेपछि कमसेकम प्रदेश सरकारको बजेटले पनि कार्यक्रममा पनि कमसेकम व्यवसायिक सेक्टरबाट कुनै प्याकेजका कार्यक्रम आउँछन् कि भनेर एउटा आशा गरेर बसेको अवस्था हो। मलाई चाहिँ जुन हिसाबले हाम्रा व्यवसाय साथीहरूले कुनै एउटा प्याकेजको कार्यक्रम आउँछ जसले गर्दाखेरि हाम्रो काम गर्ने वातावरण सहज बन्छ भन्ने हिसाबले आशा गरेर बस्नु भएको थियो। त्यो वास्तवमा आशा सफल हुन सकेको देखिएन। फेरि पनि थुप्रै किसिमका विकासका कुराहरू मैले सुन्न पाएँ। विशेष गरी प्रदेश नम्बरका हाम्रो साथीहरूले, प्रदेश 7का साथीहरूले धेरै कुरा उठान गर्नु भएको छ। मलाई चाहिँ प्रदेश नम्बर 7को हिसाबले प्रदेश नम्बर 5मा अब हामीले आज कार्यक्रम सुन्दाखेरि अत्यन्तै राम्रो कार्यक्रम लाग्यो। तर कार्यान्वयनमा कसरी हामी सफल हुन सकिन्छ भन्न सकिन्न। यद्यपि म यहाँबाट के अनुरोध चाहन्छु भने मलाई चाहिँ के अब कोभिडको अन्त्य कहिले हुने कुरा कुनै ठेगान छैन। मलाई चाहिँ अब अन्त्य हुँदासम्म करिब झन्डै भारतबाट मात्रै झन्डै 10 लाखभन्दा बढी भारतबाट रोजगार गरेर काम गरेर फर्किने मान्छेहरू 10 लाखभन्दा बढी नेपाल भित्रिने सम्भावना छ भने भारतदेखि अन्य मुलुकबाट झन्डै 10 लाखभन्दा बढी मान्छे यदि 20 लाख मान्छे नेपालमा भित्रियो भने नेपालको स्थिति के हुने भन्न सकिने छैन। र यदि यही अवस्था तपाईँको अझ केही महिनासम्म रह्यो भने नेपालमा काम गरेर खाने 10 लाख हाम्रा व्यवसाय साथीहरूमा धेरै मान्छेहरू तपाईँलाई काम गरेर खाने वातावरण छैन। तपाईँले योभन्दा पहिला पनि देख्नु भएको कतिपय मान्छेहरू, कतिपय व्यवसाय अध्यक्षज्यू यहाँले भन्नुभयो भारतबाट र विदेशबाट फर्किने युवाहरूलाई नदीमा एकछिन नम्रा सर, कतिपय नदीमा हाम फाले, कतिपय झुन्डेर मरे, कतिपय दोकानमा आउला हिँड्नु पर्ने स्थिति आयो। मलाई चाहिँ यो किसिमको यो वातावरण किन यसरी सिर्जना भयो भन्ने कुरा विशेष गरी सरकारले बुझ्नु जरुरी छ। जबसम्म हाम्रा व्यवसाय साथीहरूले काम गर्ने वातावरण सहज बन्दैन र सहज बनाउन सकिँदैन तबसम्म हाम्रा भएका रोजगार पाएका हाम्रा व्यवसाय साथीहरूले पनि बेरोजगार हुनेछन्। जसले गर्दाखेरि भोलि ठुलो चाहिँ समस्या सिर्जना हुनेछ। यो कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। मलाई चाहिँ आज धेरै हाम्रा मेचीदेखि महाकालीका हाम्रा धेरै व्यवसाय साथीहरूको गुनासो भनेको अब सहज कसरी बन्छ, सरकारले हाम्रा व्यवसाय साथीको गुनासो कसरी सम्बोधन गर्छ भन्ने कुरा सबैको चिन्ताको विषय छ। यो विषयमा हामीले सबैको ध्यान भनेको अब व्यवसायले बसाउनु पर्छ भन्ने कुरा हाम्रो आग्रह कुरो। अध्यक्षज्यू म यहाँको विषयमा आउँछु। अब हामी एकदम अन्तिम समयमा आइसक्यो हुनाले भारत र विदेशबाट फर्किने युवाहरू ठुलो सङ्ख्यामा आउँदैछन् 20 लाखको हाराहारीमा भन्ने एउटा मार्मिक कुरा यहाँले भन्नुभयो। अब म थोरै एक मिनट दिन चाहन्छु रघुवीर विष्ट सर। अन्तिममा छोटकरीमा रघु सर, हाम्रो समय एकदमै कम छ, तपाईँलाई र मन्त्रीज्यूलाई एक मिनट दिन्छु म थोरै भन्नु न। हजुर अब के छ, अब प्रदेश सरकारको बजेट कसरी व्यवहारमा कार्यान्वयन हुने, यो बजेटले नागरिकको विकास र समृद्धि, कृषि, उद्यमशीलता, रोजगारी सृजना कसरी गर्ने, पुँजीगत खर्च हुन सकेको छैन भन्नुभयो, के भन्नुहुन्छ सर? छोटकरीमा हामीसँग समय सकिएको छ। अब यसो छ, मन्त्रीज्यूले जे तर्क दिए पनि यथार्थ उहाँहरूले दिएको तथ्याङ्कको आधारले बोल्ने हो हामीले। र त्यसपछि गएर जब उहाँले जुन तर्क दिए पनि प्रदेश सरकार लङ्गोडो घोडा हो, त्यसको संरचना बनाइकन तपाईँले उहाँले जुन तरिकाको 13 अरब 38
करोड रुपियाँको जुन बजेट विनियोजन गरेका छ कुनै पनि हालतमा लेखेर राख्नुस् तपाईँको कार्यान्वयन हुनेवाला छैन। यो कोभिडले जुन सङ्क्रमण भएको अवस्थाले गर्दाखेरि उहाँको बजेटमा कोभिडलाई जुन तरिकाको अल्पकालीन उहाँकै प्रदेशमा यो चाहिँ धेरै मात्रा मान्छेहरू जनताहरू चाहिँ यसको सङ्क्रमणमा आएको छ, त्यसको लागि चाहिने अल्पकालीन हिसाबमा जुन हेल्थ डेस्कदेखि लिएर क्वारेन्टाइनका कुराहरू भए तपाईँको तत्कालीन गर्नुपर्ने कुराको लागि कोष स्थापना गर्नुपर्ने र हाम्रो सङ्घीय बजेटमा जुन तरिकाको प्रवृत्ति देखियो यसको पनि प्रवृत्ति तपाईँको त्यही देखिएको छ र सबै कार्यक्रम तपाईँले गत सालको बजेटमा हेर्नुभयो भने त्यही कार्यक्रमको निरन्तरता बाहेक के पनि छैन र त्यसले गर्दाखेरि त्यसको हुने के तपाईँ चाहिँ सङ्क्रमणको दशैँसम्मको हालतमा तपाईँको कुनै पनि आर्थिक क्रियाकलाप हुन सक्ने अवस्था नै छैन। असारमा तपाईँको चाहिँ जनताले तिरेको करलाई उहाँले असारमा गएर पानीले बगाउने हिसाबमा डोजरको विकास गरेर तपाईँको चाहिँ पैसा खर्च गर्छु भनेर तपाईँको जनताले चाहिँ के पाउने अवस्था हुन्छ। सुदूरपश्चिममा त अझ बढी प्राथमिकता र बढी सक्षमताका साथ सामर्थ्यका साथ तपाईँको काम गर्नुपर्ने ठाउँमा उहाँ चाहिँ त्यो चाहिँ हामीले त उहाँलाई चाहिँ अझ सक्षमता हासिल गरोस् त्यो हचुवामा यथार्थवादी त हुनु पर्यो नि। गत सालको त सिक्नु पर्यो नि। यो बजेट चाहिँ नि भने त प्राविधिक विषय हो, यसलाई तपाईँको जे मन लाग्यो यो कानुन बन्ने चिज हो। यो कानुन भने त भोलिको दिनमा चाहिँ जनतामा गएर लागू हुने चिज भएकोले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु यसलाई खिलाची नगर्नुहोस्। यसकै आधारमा तपाईँको प्रदेश सरकारको सफलता असफलता रहन्छ, प्रदेश सरकारको सफलता र असफलताले सङ्घीयता चाहिँ सफलता असफलता हुन्छ भन्ने कुरा सोच्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। रघु सर, यहाँले उठाउनु भएको कुरा र त्यसरी उद्यमी कृष्णप्रसाद श्रेष्ठ र आर्थिक पत्रकार साथी हामीसँग पुष्पजीले उठाउनु भएको कुरा 1 मिनटमा म चाहिँ मन्जुजीलाई जोड्न चाहन्छु। हचुवाको भरमा बजेट बनाउने काम नहोस्, यो प्राविधिक र कानुनी दस्तावेज पनि हो, बजेटमा खेलाँची नहोस् भन्ने उहाँहरूले अलिकति चाहिँ टिका टिप्पणी पनि गरिरहनु भएको छ। त्यसै गरी म मन्जुजीलाई जोड्न चाहन्छु। झपट बहादुर बोराज्यू भन्नुहोस् अन्त्यमा के भन्नुहुन्छ? बजेटप्रति उहाँहरूको आशंका रह्यो र रघुवीरजीको कुरामा म सहमत छैन। किन सहमत छैन भने हजुर भन्नुहोस्। म अरू प्रदेशको कुराको म कमेन्ट गर्न चाहदैन, भन्न चाहन्छु। मन्जुजी थोरै फ्रेम मिलाइदिनु होला, थोरै पुँजीगत खर्च। हजुर अलिकति हजुर हजुर हो ठिक छ, थोरै बोलिदिनु होला अनि हाम्रो कार्यक्रम उहाँले भन्नुभयो पुँजीगत खर्चमा राखिएको पैसा खर्च हुन सक्दैन, त्यो हचुवाको बजेट हो भन्नुभयो। उहाँले हचुवाको भरमा बजेट बन्दैछ हचुवाको भरमा सुनौ, मैले बुझेँ, मैले सुने उहाँको कुरा होइन। हामी के भन्न चाहन्छु भने कोभिड-19 को इम्प्याक्ट यसरी आउँछ भन्ने कसलाई थाहा थिएन है। त्यसको बावजुदमा पनि हामी मलाई लाग्छ गत वर्षको हाराहारीमा नै खर्च गर्न सक्षम हुन्छु भन्ने हामीले अनुमान गरेका छौँ। वित्तीय प्रगतिको आँकडामा उहाँले भन्नु स्वाभाविक हो, भौतिक प्रगति भएको छ, अलिकता धेरै राम्रो नभए पनि सन्तोषजनक हुन्छ भन्ने हामीलाई लागिराखेको छ। अब त्यस्तो कुरा के हो भनेपछि अब हामीले कार्यक्रममा महत्त्वाकांक्षी रूपमा कार्यक्रमहरू हामीले त्यसमा राखेका छैनौँ। जे कार्यक्रम हुन सक्छन् दिएका छौँ। जस्तै तपाईँले कोभिडको कुरा गर्नुहुन्छ भने कोभिडको रोकथामको लागि 50 करोड रुपियाँ राखेका छौँ हामीले। त्यस्तै हामीले साना तथा मझौला उद्योगमा 2% ब्याज दरमा कर्जा प्रवाह गर्नको लागि 1 अरब रिफाइनान्स फन्ड राखेका छौँ हामीले। त्यस्तै तपाईँको चाहिँ नि हामीले जसले आत्मनिर्भर बन्न चाहन्छ सिप सिकेर बिउ पुँजीको रूपमा न्यूनतम हामीले कर्जा प्रदान गर्न चाहन्छौँ। र अब रह्यो बजेटको आकारको कुरा, सबैभन्दा कम कम आकार हाम्रो प्रदेशको रहेको छ। हामीले जहिले पनि यथार्थपरक बजेट ल्याउने प्रयत्न गरिराखेका छौँ। यद्यपि विभिन्न कारणले त्यो 80% 90% हुँदैन। म दुईटा कुरा म रघुवीरजीलाई भन्न चाहन्छु, डाङ साहबलाई। एउटा कुरा के भन्न चाहन्छु भने सुदूरपश्चिमको जिडिपी 4.8 भएको छ, यो सबै प्रदेशभन्दा बढी हो र हुने अनुमान गरिएको छ सिबिएसको डेटा अनुसारमा। र मलाई के लाग्छ भने राष्ट्रिय औसतभन्दा पनि बढी हो, यो केही नभएर भएको छैन होला। दोस्रो कुरा के छ भनेपछिमा हामीले गत वर्ष पनि सेकेन्ड लार्जेस्ट क्यापिटल एक्सपेन्डिचरको रूप प्रदेशको खर्च गर्ने प्रदेशको रूपमा हामीलाई उभ्याएका थियौँ र यो वर्ष पनि यस्तो प्रयत्न गरिराखेका छौँ। हो, यो पोलिटिकल सिनारियो कस्तो छ भने कतिपय जनताका इच्छा कहिलेकाहीँ चाहेर पनि आफूले चाहेर पनि चाहेको जस्तो नहुनु सक्दो रहेछ के जीवनमा। हेर्नुहोस् है, सोच्छौँ अलिकता अलग, तर पोलिटिकल यति प्रेसर पर्ने कि
अब यो के भन्ने यो अब सबैभन्दा ठुलो नीति यो राजनीतिक शास्त्र भन्छन् र म आफै आएर पनि अहिले यो स्थितिमा कम्फर्टेबल पोजिसनमा डिसिसन लेभल गरेर अथवा स्ट्राटेजिक प्लानमा अगाडि गएर प्रोजेक्ट तपाईँको चाहिने हस् मन्त्रीज्यू जस्तो यहाँले भन्नुभयो हामी पुँजीगत खर्च बढाउनेछौँ बजेटको प्रतिबद्धता हामी जनाउनेछौँ भन्नुभयो यहाँहरूलाई आज हामीले समय अभाव कारण र केही प्राविधिक समस्याको कारणले गर्दा पनि पुरा कार्यक्रम यहाँहरूको सबै कुरा यहाँहरूको विचार अनुभव यहाँले राख्न सक्नु भएन र हामी आगामी कार्यक्रममा सबै सातै प्रदेशका आर्थिक मामिला मन्त्रीहरू र अर्थतन्त्रसँग जोडिएका उद्योगी व्यवसायी र आर्थिक क्षेत्रका अर्थविदहरू र आर्थिक मामिलाका विज्ञहरूलाई ल्याएर प्रदेश बजेटका बारेमा बहस गर्नेछौँ। तपाईको प्रदेशमा कस्तो बजेट आइरहेको छ, यो बजेटले तपाईका समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। युवा रोजगारी, कृषि लगायतको क्षेत्रमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी ऊर्जा जलस्रोतको क्षेत्रमा पनि कसरी विकास गर्न सकिन्छ भन्ने लगायतका मामिला पनि हामी छलफल गर्नेछौँ। आज सहभागी हुनुभएका अतिथिहरू सबैलाई एकमुष्टमा म धन्यवाद दिन्छु। यहाँहरूलाई धन्यवाद छ। नमस्कार। हजुर धन्यवाद। नमस्कार। हजुर धन्यवाद, सबैलाई धन्यवाद छ। हजुर हस् यहाँले हामीलाई समय दिनुभयो र केही प्राविधिक कारणवश यहाँहरूको सबै कुराहरू राख्न हामीले सकेनौँ र आगामी कार्यक्रममा तपाईँहरूको विचार हामी राख्नु यहाँहरूको विचार अथवा भावनालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। सबै प्रदेशका अर्थ मामिला मन्त्रीहरूलाई हामी कार्यक्रममा ल्याउने प्रयास हाम्रो हुनेछ। आज सहभागी हुनुभएको थियो सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना विकास मन्त्री झपट बहादुर बोहरा, अर्थविद डाक्टर रघुवीर बिष्ट, नेपाल आर्थिक पत्रकार समाज सेजनका पूर्व अध्यक्ष पुष्पराज आचार्य र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ। तपाईहरू सबैप्रति हामी आभारी छौँ। धन्यवाद यहाँलाई। प्रदेश बजेट र अन्य विषयवस्तुहरूमा हामीले कार्यक्रम लकटकमा आर्थिक मामिला, अर्थतन्त्र, ब्याङ्क, वित्तीय क्षेत्र, उद्योग वाणिज्य, रोजगार, समृद्धि, विकासका कुराहरू गरिरहेका छौँ। नागरिकको जीवन स्तरका विभिन्न पक्षहरूको बारेमै हाम्रो कार्यक्रम केन्द्रित रहँदै आएको छ। तपाईहरू हाम्रो कार्यक्रमप्रति सुझाव, सल्लाह, टिका टिप्पणीहरू पनि गर्न सक्नुहुनेछ। हामीसँग आज सहभागी हुनुभएका सबैप्रति आभार व्यक्त गर्दै प्रदेश बजेट यति बेला कोरोना भाइरसबाट सङ्क्रमित भएका नागरिक र लकडाउनको थला परेको जीवनलाई माथि उठाउन यो बजेट केन्द्रित रहन सकोस् भन्ने कामना गर्दै आज हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।